माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयकमाथि यस सभामा दफावार छलफलमा भाग लिई बहुमूल्य विचार राखिदिनु भई नेपालको सीमाना तथा राष्ट्रियताको विषयमा हामी बीचमा द्विमत छैन र हामी सबै एकताबद्ध रहेका छौं भन्ने विषयलाई नेपाली जनता तथा समग्र विश्वलाई सन्देश दिन सफल हुनुभएकोमा माननीय सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हार्दिक आभार प्रकट गर्न चाहन्छु। आफ्नो अमूल्य भनाइ राख्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सर्वप्रथम म सम्माननीय सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानको धारा 274 बमोजिम संशोधन गर्न सक्ने संवैधानिक प्रावधान भए अनुरूप नेपाल सरकारले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 यस सदन समक्ष पेश गरेको भन्ने कुरा सबै माननीय सदस्यज्यूहरूलाई उल्लेख गर्न चाहन्छु। यस संशोधित विधेयकले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता तथा स्वाभिमानलाई अक्षुण्ण राखी करिब 3 करोड नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारले अझ उचाइमा पुर्याएको छ भन्ने कुरा यस ऐतिहासिक क्षणमा यस सम्मानित सदन समक्ष सगौरव व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको पक्षमा व्यक्त भएका भनाइले यो सार्वभौम सदन नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न सक्षम र क्रियाशील छ भन्ने कुरालाई समेत उजागर गरेको भन्ने कुरा म यस गरिमामय सभा समक्ष व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले पेश गरेको यस संशोधन विधेयक उप माननीय सदस्यज्यूहरूले आफ्नो भनाइ राख्ने सन्दर्भमा नेपाल सरकारप्रति दर्शाएको अपार सद्भावको लागि पनि म हृदयदेखि नै सराहना व्यक्त गर्न चाहन्छु। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलनलाई संविधानको माध्यमद्वारा साकार पार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारमा रहेको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने प्रयोजनको लागि नेपालको संविधान दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश गरेको कुरालाई यस सदनमा स्मरण गराउन चाहन्छु। यसको साथै संविधानसँग जोडी छलफलमा व्यक्त भएका अन्य विषयप्रति थप भनाइ राखी रहनु नपर्ने मैले ठानेको छु। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरूको परम्परा सप्रमाण मात्र बोल्ने, दाबी गर्ने बानी रहेको छ। हामी तथ्य प्रमाणसहित वार्ताको टेबलमा प्रस्तुत हुनेछौँ। हामी छिमेकी भारतसँग सुमधुर मित्रता चाहन्छौँ, तर हाम्रो भूमि फिर्ता लिएरै छोड्छौँ भन्ने कुरा हाम्रा मित्रवत राष्ट्रले पनि थाहा पाउनुपर्छ। आज संविधान संशोधनको दिन नेपालीको लागि सुखद क्षण हो। त्यसैले सबै नेपाली
राष्ट्रियताको विषयमा एक भएका छौँ। आज सम्पूर्ण नेपालीले बलियो एकता प्रदर्शन गरेको दिन हो। सार्वभौम संसदमा आज राष्ट्रिय एकता प्रदर्शनको अनुभूत भइरहेको छ। आज हाम्रो निशान छापमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको नक्सा रहनेछ। आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण दिन हो र संसदीय अभ्यासमा पनि अर्को गौरवपूर्ण महत्त्वपूर्ण दिनको रूपमा आजको दिन दर्ज भएको छ। हामीले संविधान संशोधनको कुराहरू आफ्नो राष्ट्रियताको सवाललाई मात्रै समेटेर यसमा पनि निशान छापभित्रको नेपालको नक्सासँग जोडिएको कुरालाई मात्रै हामीले अगाडि बढाएका थियौँ। अन्त्यमा सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले संविधान संशोधनको प्रस्तुत विधेयक सर्वसम्मत रूपमा पारित गर्ने गरी विधेयक पारित गर्ने महत्त्वपूर्ण प्रक्रियामा सहयोग गरेर नेपालको एकता राष्ट्रियताको विषयमा ऐतिहासिक तथा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै छलफलमा भाग लिने हुने सम्पूर्ण माननीय सदस्यलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ: यस संशोधनको नाम नेपालको संविधान दोस्रो संशोधन 2077 रहेको छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय,
सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 137 को उपनियम 9 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमावलीको नियम 137 को उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। 1. विभाजन गर्नु अघि सभाकक्ष